यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले एउटा झिलिमिली माला बत्ती रहेको छ। यो रहेको छ बिग्रेको, त्यसैले म यसको लागि एउटा बोर्ड बनाउन गएको छु, सर्किट बोर्ड। यसको बल्बहरु चाहिँ ठिकै छ, यो त्यही सर्किट बोर्ड बिग्रेको हो। त म यसलाई अब ब्याट्रीबाट चल्ने बनाउनु छु, हेर्नुस्। यस आज क्यामेरा एंगल थोरै मिलिरहेको छैन, माइक पनि अलिक भुङ्ग टाइपको आइरहेको छ होला, त्यही खर्के छैन। यति तपाईलाई यो प्रोजेक्ट मन पर्यो भने चाहिँ लाइक गरिदिनु, त्यति भयो भाल्यो। सो हेलो एभ्रीवन, म सचिन, स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। आज म यो मालाबत्ती लिएर म एउटा प्रोजेक्ट बनाउन गएको छु। प्रोजेक्ट भन्दा नि यो एसी करेन्टमा चल्छ भने म यसलाई अब ब्याट्रीबाट चल्ने बनाउँछु, डाइरेक्ट लाइनबाट चल्ने हैन। हुन चाहिँ यो बिग्रेको भएर पनि यसको केही काम लगाउनु पर्यो नि त, रिसाइकल गर्नु पर्यो, रिसाइकल टाइप अलिक आध्यात्मिक टाइपको बोलियो, खै केही छैन। त्यो हेर्नुस् मैले कसरी बनाएको छु। यदि तपाईहरुलाई पनि बनाउनु मन लाग्छ भने बनाउनुस्, तर बिग्रेको बनाउनुस्, बनेकै चीज चाहिँ नबिगार्नुस्। मन लाग्यो भने बिगार्दा हुन्छ, केही छैन। त सुरु गरौँ। सुरुमा यहाँ भएको एलइडी सबै निकाल्ने छु। जो कटरले भए पनि कैँचीले भए पनि काटेर छुटाउने छु। यो रहेको छ सर्किट डायग्राम। यदि तपाईहरु बनाउन चाहनुहुन्छ भने यो सर्किट डायग्राम अनुसार बनाउन सक्नुहुनेछ। त म यहाँ एलइडी जम्मा गरिरहेको छु। म लगभग 9-10 वटा सम्म एलइडी युज गर्ने छु। तपाईहरु चाहनुहुन्छ भने त्योभन्दा बढी पनि युज गर्न सक्नुहुनेछ। भोल्टेज थोरै बढाउनु पर्ने हुन्छ, 9 भोल्ट सम्म। 12 भोल्ट चाहिँ नदिनु होला, नत्र ट्रान्जिस्टर उड्छ। म यसमा ट्रान्जिस्टर BC457 युज गर्न गइरहेको छु। तपाईले सर्किट डायग्राममा देख्न सक्नुहुन्छ। एलइडी को कनेक्सन चाहिँ सबै प्याराललमा हुनेछ, सिरिजमा भन्नु लागे झन्डैले प्याराललमा हुनेछ, प्लसको प्लस माइनसको माइनस। यसमा म तार चाहिँ त्यही अघिकै मालाबत्ती झिलिमिली बत्तीबाट निकालेको छु, त्यही कलरको, त्यहीसँग फिट हुने। त यदि तपाईहरुले बिग्रेको मालाबत्ती युज गर्दै हुनुहुन्छ भने एकचोटी चाहिँ टेस्ट गर्नु होला, त्यो चल्छ कि चल्दैन भनेर। यदि पछि जोडिसक्यो अनि चलेन भने फेरि अर्को टाउको दुखाइ हुन्छ। मैले त्यसरी चेक गरेको छु। यसको प्लसको प्लस माइनसमा माइनस जोड्नु होला सबै एलइडी को। मैले चाहिँ 5-5 वटाको ग्रुप बनाएको छु यसको। तपाईले 5 वटामा थप्नु पनि सक्नुहुन्छ। 5-5 वटा गरेर 10 वटा भएको छ एलइडी। यसरी प्याराललमा जोडेको एलइडीहरु मैले बनाइसकेको छु, दुईटा ग्रुप बनाएर 5-5 वटा। तपाईहरुले पनि त्यसरी बनाउन सक्नुहुनेछ। त यसलाई म सर्किटमा कनेक्ट गर्नेछु। सर्किटमा कनेक्ट गर्न अगाडि हामी यसलाई चेक गरौँ, यो बलिरहेको छ कि छैन, मतलब प्रपर काम गरिरहेको छ कि छैन। प्रपर काम गरिरहेको छैन भने हामी चेन्ज गर्छौं एलइडी। ओके अब यो रेडी भइसकेको छ। हेर्नुस्, यो यस्तो बलिरहेको छ।
सायद कोही देउसीको प्र्याक्टिस गरिरहेछ लक्ष्मी पूजा गरेर भनेर गीत बजिरहेछ सुन्नुभयो ध्यान दिएर सुन्नु त्यो आजको भिडियो यति नै हो थोरै प्लेन आइरहेको छ त आजको भिडियो यति नै मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला मेरो च्यानल सब्सक्राइब र भेट्नेछौँ हामी अर्को भिडियोमा तपाईँसम्मको लागि बाई बाई हेभ अ नाइस डे अझै सुन्नुहुन्छ अझ तेज आइरहेछ उनीहरूको आँखा गरिएर दसैँको तिहारको प्र्याक्टिस हुँदैछ त्यति नै हो